हेलो इन्स्पेक्टर साहब। हैन बाबा, हामी यस्तो लफाम पर्नु हुन्न। हैन छोरी, एक न एक दिन त कसले त यो सुरुवात गर्नै पर्छ। त्यसैले छोरी, खोल्नु मोबाइल। म पुलिसले खबर गर्छु। हामी यस्तो लफाममा पर्नु हुन्न। प्लिज यो मोबाइल मलाई दिनुस्। सूर्यले यसै गरी काम गर्दै जाने हो भने हामी राता रात माला माल हुन्छौँ। राणा साहब दर्शन। एकैटा त्यो सूर्यलाई ठिक पारेर राखेको रोटी ल्याइदेऊ त। रोटी? यस रोटी। रोटीकै लागि यो संसारमा कैयौँ मान्छेहरू दौडिरहेका छन्, लडिरहेका छन्, तर सबैको भाग्यमा यो हुँदैन। त्यसको निमित्त यहाँ लेखेर लिनुपर्छ। यहाँ यी तिमीहरूको रोटी लिऊ। यस्तो रोटी पो? तर सूर्य दादाको रोटी धेरै चल्ला जस्तो लागेन मलाई। वाट हो नि राणा साहब, त्यो ठेकेदारलाई मार्दा एउटा छिमेकीले देखेको थियो अनि त्यसले पुलिसलाई पनि फोन गर्दै थियो। आजसम्म यो राणाको मान्छेलाई हतकडे लगाउन सक्ने कानुन बनेको छैन। रहेको कुरा छिमेकीको, त्यसलाई सूर्यलाई भनेर तुरुन्त चेट गर्न लगाउनु, किनभने यो राणाको शासनमा सबै मान्छे डराउनु पर्छ। हजुर राणा साहब। छोरी, तिमीलाई एउटा कुरो थाहा छ, तिमी सानी हुँदा एकदमै जिद्दी थियौ नि। तिमीले भनेको जे भनेको तिमीलाई गर्नै पर्थ्यो। त मेरो विरुद्धमा पुलिसलाई बयान दिन्छस्? तँलाई थाहा छ पुलिस भन्दा बाहिर कसको राज चल्छ? त यहाँबाट जानुभन्दा अगाडि तैँले आफ्नो अनुहार आफैले चिन्दैनस्, बुझिस्? हेलो इन्स्पेक्टर साहब, त्यो गुन्डाले हामीलाई साह्रै तनाव दियो, धेरै दुःख पनि थियो इन्स्पेक्टर साहब। त्यसैले इन्स्पेक्टर साहब, त्यो गुन्डालाई जसरी भए पनि पक्राउ गर्नु पर्यो। सर, यही हो त्यो मान्छे। ए तयस, तँलाई प्रेमको निकै नै भूत चढेको छ होइन? म तिमीहरूलाई राम्ररी चिनेको छु। चोरी लुटपाट र गुन्डागर्दी त गर्थ्यौ गर्थ्यौ, अब सोझा केटीहरूको पछि लागेर दुःख पनि दिन थाल्यौ होइन? तिमीहरूको छाला काटेर दमा बनाउन सकेन भने म पनि कामको रक्षक होइन। अब म लेख्छु तेरो प्रेम पत्र। ए रिपोर्ट लेख। असब नाम भन्। मैले के भने सुनिनस्? नाम भन्। सूर्य। बाउको नाम? थाहा छैन। आमाको नाम? थाहा छैन। केही छैन। तेरो बाउ कति छन् तेरो साँच्चै आमालाई पनि थाहा छैन होला। त त एउटा रोडको भुसिया कुकुर नै परिस्। ओर्दी लाएको पुलिसलाई हात हाल्छस्? केटा अभिद्राल, तर हेर्छस्? आँखा त लगर। मैले के भने सुनिनस्? बाबु छोरा, तिमीले सूर्यलाई समातेछौ अघि? त्यो त मेरो आफ्नै मान्छे हो नि बाबु। तँलाई छोडिदिइहाल त। ओए छोड्दे त्यसलाई। सूर्य दादा,
यसरी कतिन्जेल चल्छ? काम झन्दा केही छैन। हुँदा हुँदा केटीको लफडामा उतै खाएर आउनु भएन? योभन्दा त कमसेकम कसैको मारपिट गरेको भए हुन्थ्यो नि, हाम्रो पनि त इज्जत थियो होला नि। तपाईँलाई त्यो केटी मन परेको हो, तपाईँले केटीको खाँचो छ यदि तपाईँलाई भन्नुहोस्, त्यही केटी मन परेको हो भने त्यसलाई हामी अहिले नै उठाएर ल्याएर आउँछौँ। के भएको होला आजभोलि? छोड्यो मेरो बाटो, किन मेरो पिछा गर्छौ? मैले तिम्रो के बिगारेकी छु र किन मलाई सुखसँग बाँच्न दिँदैनौ? तिमी शक्तिशाली ठान्छौ आफूलाई, तर तिमी मान्छे होइनौ, जनावर हौ जनावर। आखिर के चाहन्छौ तिमी? तिम्रो प्यास मेटाऊ अनि मारिदेऊ मलाई, मारिदेऊ। यसरी डराएर बाँच्नुभन्दा त एकैतालीमा मर्नु बेस हुन्छ। होइन यार, अब त केही गर्नुपर्ने भयो। त्यो केटीलाई फकाएर हुन्छ या थर्काएर हुन्छ, जसरी पनि यहाँ ल्याउनै पर्ने भयो। अँ, तैँले भने जस्तो सजिलो छ नि, मान्छे हेर्दै भैँसीको पुच्छर जस्तो छ, फुइँ भने भए नभए खान्छ है साला। नत्र तैँले ल्याउँछस् त, मान्छे हेर्दै चोरेर ल्याएको खच्चर जस्तो छ। सलीना, ओ वाओ, कसरी थाहा भयो तिमीलाई मै हुँ भनेर? म तिम्रो स्पर्शले नै थाहा पाउँछु। आज किन निकै खुसी देखिरहेको छु नि तिमीलाई मैले? खै किन हो किन, तिमी छेउमा भए कि मलाई यस्तै हुन्छ लाग्छ कि तिमी नै मेरो जीवन हो। बरु यस संसार छोड्न सक्छु तर तिमीबाट टाढा भएर बस्नै सक्दिन। Hello. You? How surprise? के मलाई बस्छ पनि भन्दैनौ? Oh God, so sorry. Please बस न। Daddy, हेर्नुस् त यहाँ को आएको छ। सिद्धार्थ बाबु। Hello अंकल। My son सिद्धार्थ। न फोन न खबर, तिमीलाई देखेर त एकदम खुसी लाग्यो नि। खोइ तिम्रो बुवा आएनन्? होइन अङ्कल, ड्याडको त एनी टाइम मिटिङ मात्र हुन्छ। ओहो, ढिला पो भएछ। ल तिम्रो दुईजना कुरा गर्दै गर, म एकैछिनमा आउँछु है। हस् अङ्कल। तिम्रो घर देखेर यस्तो लाग्छ कति मेहनत गरेर बनाएकी होली, होइन? अलिअलि कोसिस गरेका छौ, तिमीलाई मन पर्यो। मलाई तिम्रो हरेक कुरा मन पर्छ र म तिमीलाई आफ्नो बनाउन चाहन्छु। हामीले त तिमीलाई फोटोमा मात्र देखेका थियौ, तिमी त सारै गफारी पो रहेछौ नि। मैले तिमीलाई सपनामा देखेको थिएँ, तिमी त त्यो भन्दा पनि राम्री रहेछौ। गफारी? धेरै जोक नगर न गफारी। मेरो स्पर्श बिना तिम्रो ढुकी चल्दैन थियो। त यहाँ किन? बाबा, म सल्लाहलाई एकदम मन पराउँछु, सल्लाह पनि मलाई माया गर्छ बाबा। म उसँग बिहे गर्न चाहन्छु बाबा, मसँग उसले बिहे गरेर ऊ धेरै खुसी हुन्छ, त्यसैले तपाईँसँग उसको हात माग्न आएको। खुसी हुन्छ रे,
कोसँग तसँग एक हत्यारा सा खुसी हुन्छ यो म हत्यारा होइन मैले सबै छोडिसके बाबा सल्लाहले मलाई सबै छुटाइदिइसके सल्लाहले नै मलाई नयाँ जिन्दगी दिएकी हो बाबा सल्लाह तिमी आफै भन न म तिमीलाई कति माया गर्छु भनेर जाऊ यहाँबाट मैले भने यहाँबाट गइहाल फेरि कहिले पनि फर्केर नआऊ यहाँ मैले भने सुनेनौ गइहाल सल्लाह के भने छोड देऊ मलाई बिर्सिदेऊ सबै कुरा मेरो एउटा इज्जतदार घरमा बिहे हुँदैछ जसलाई मेरो बाबाले रोज्नु भएछ र मेरो आफ्नै मनले आफ्नै मनले त्यसो भए किन आयो मेरो जिन्दगीमा किन बनायो यस्तो मलाई मलाई किन देखायो तिम्रो माया किन बदल्यौ माया तिमी आज भन्दैछौ कि यो सब झुठो सलिना तिमीलाई थाहा छ कि म तिमीलाई धेरै माया गर्छु र तिमी पनि मलाई धेरै माया गर्छौ म तिमी बिना एक पल पनि बाँच्न सक्दिन सलिना प्लिज सलिना प्लिज छोड मलाई I said don't touch me म अरु कसैकी भइसके जाऊ यहाँबाट नै सलिना नै तिमी मात्र मेरी हौ अरु कसैको हुन सक्दिनौ यदि हाम्रो बीचमा कोही आयो भनेदेखि सम्झ त्यो मर्छ एउटा कुरा याद राख सलिना यी हातले हतियार समाउन छाडेका छन् चलाउन बिर्सेको छैन यदि यो घरको आँगनमा जन्ती आयो भनेदेखि टोलीको साटो लास उठ्छ सबैभन्दा पहिला त्यसको लास उठ्छ जो तिम्रो दुला भनेर आउँछ फूल माला उछाएको ठाउँमा लासै लास हुन्छ